दार्जिलिङ कालेबुङ हिमालयन टुरिज्म कन्फेडरेशनको एक जरुरी सभा आज मिरिकस्थित युफोरिया होमस्टेमा सम्पन्न भयो। सभामा फेडरेशनका कार्यकारी समितिका अध्यक्ष एसएन प्रधानसँगै अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने मिरिक क्षेत्रमा पर्यटन व्यवसायमा लागेका स्टेक होल्डरहरूको पनि सहभागिता रहेको थियो। पर्यटन क्षेत्रमा भोग्न परिरहेको कतिपय समस्या अनि असुविधालाई सम्बोधन गर्न हेतु गठन भएको संस्थाको यो तेस्रो सभा हो। नवगठित यो संस्थाले पर्यटन विकासको निम्ति कार्य गरिरहेको छ, साथै साधारण मानिसहरूलाई सुविधा दिनको निम्ति उचित पहल गर्ने बुझिएको छ। सभामा मिरिकलाई अझ सुन्दर बनाउने दिशातिर कार्य गर्न फेडरेशनका जोनल कमिटी गठन भएको जानकारी गराउँदै फेडरेशनका अध्यक्ष एसएन प्रधानले मिरिकको पुरानो गरिमालाई फर्काइ ल्याउन यहाँका पर्यटनसित जोडिएका संस्थाहरू एकत्रित भई कार्य गर्नतिर अग्रसर गराउँदै पर्यटनलाई व्यवस्थित बनाउनतिर जोड गरिनु जरुरी रहेको बताएका छन्। यो आजको जो सभा छ दार्जिलिङ कालिम्पोङ हिमालयन टुरिज्म कन्फेडरेशन, सर्वप्रथम यो भन्नु अगाडि अलिकति तपाईँहरूलाई परिचय दिन चाहन्छु। यो भर्खर बनिएको सङ्गठन हो र यो सङ्गठनले समस्त दार्जिलिङ र कालिम्पोङभरिको जति पनि टुरिज्म स्टेक होल्डरहरू छ, एउटा ग्रासरुटदेखि गर्नेदेखि लिएर फाइभ स्टारसम्म होटेलमा गर्ने जति पनि स्टेक होल्डरहरू छ, उहाँहरू सबैको सुविधालाई उहाँहरूको असुविधालाई हेरेर हामीले काम गर्नुको लागि एउटा बनिएको सङ्गठन हो र यो सङ्गठनले चाहिँ पुरा अब यो पहाडको टुरिज्म प्रमोसनको लागि र यहाँको टुरिज्म प्रोटेक्सन स्टेक होल्डरको प्रोटेक्सनको लागि चाहिँ यो काम गर्ने र यो सङ्गठनमा अहिले नवनिर्वाचित म एसएन प्रधान प्रेसिडेन्ट र हाम्रो यहाँ जेनरल सेक्रेटरीमा साङ्गे छिरिङ भुटिया हुनुहुन्छ, ट्रेजरमा हाम्रो सदीप लामा हुनुहुन्छ, जोइन्ट सेक्रेटरीमा प्रशान्त राज प्रधान र यहाँ हाम्रो वर्किङ प्रेसिडेन्टमा सेबेस्टिन प्रधान र अरू पनि हुनुहुन्छ र यो आज हामीले यो तेस्रो मिटिङ हो र हामीले एरिया एरिया वाइज दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक गोरुबथान यो प्रकारले हामीले एक एक जग्गा मिटिङ गर्दै जाँदैछौँ र बितेको दिनमा हामीले दार्जिलिङमा पनि सभा राखेर हामीले धेरै काम गऱ्यौँ, त्यसको बादमा हामीले कालिम्पोङमा मिटिङ राख्यौँ र कालिम्पोङको मिटिङको बादमा आज यो मिरिकमा राखेको र यो मिरिकमा पनि टुरिज्मको जो पुरानो गरिमा छ त्यो फर्काइ ल्याउनु र अहिले जति पनि यहाँ माने टुरिज्म एकदमै पछाडेर गयो, यहाँको अवस्थाहरू धेरै फरक पर्यो, यो झिलहरूको अवस्था यति दुर्दनीय अवस्थामा पुगेको छ, त्यसले गर्दाखेरि सब चिजलाई राम्रो बनाउनुको लागि यहाँको इन्फ्रास्ट्रक्चर राम्रो बनाउनुको लागि हामीले यहाँ मिटिङ राखेको र अब यो मिटिङ पश्चात अब हामी फेरि खरसाङमा अब नेक्स्ट मिटिङ हामी राख्दैछौँ। अच्छा, आजको मिटिङले के तय गर्यो, विशेष निर्णय के लियो? सबै जति पनि स्टेक होल्डर छ उनीहरूलाई एक सूत्रमा ल्याएर हाम्रो सङ्गठनमा राख्ने र उहाँहरूलाई पनि एउटा सब्सक्रिप्सन दिनुपर्ने एउटा हामीले तय गरेको छौँ र त्यो चाहिँ हामीले हाम्रो जोनल कमिटी जो अब आज बनिएको छ उनीहरूलाई हामीले दायित्व दिएको छौँ र हामी यो महिनाको अन्ततिर चाहिँ मिटिङ राखेर चाहिँ हामी काम गर्नेछौँ र अब जति पनि यहाँको स्टेक होल्डरहरू छ भोलिको दिनदेखि अब यो जति पनि डाटा बेस रेकर्ड यहाँ कतिवटा होटेल छ, कतिवटा होमस्टे छ, कति ट्राभल एजेन्ट छ, यो सबै चिजको चाहिँ डाटा बेस रेकर्ड कलेक्सन गरेर चाहिँ उहाँहरू सभा बसेर चाहिँ हामी यहाँनिर मिरिक एरियामा चाहिँ कति नम्बर अफ रुम्स कति छ, कति के अरे होमस्टे छ, होटेलमा कति रुम छ, ट्राभल एजेन्ट कति छ, ट्रान्सपोर्ट कति छ, यो सबै हेरेर चाहिँ हामी एउटा डाटा बेस बनाउँछौँ। यो सङ्गठनमा चाहिँ कसका सङ्गठनमा चाहिँ तपाईँले हाम्रो चाहिँ इन्टायर दार्जिलिङ खरसाङ कालेबुङ मिरिक सबैको जति पनि हाम्रो जुन चाहिँ होमस्टे होटेल ओनर्स ट्राभल एजेन्ट ड्राइभर एसोसिएसन एजेन्ट एसोसिएसन सबैलाई लिएर चाहिँ हाम्रो चाहिँ योलाई जोड्ने हामीले प्रयास गरिरहेको छौँ। उद्देश्य चाहिँ के भनेदेखिको यो पाहाडमा अब धेरै आन्दोलन भयो, उथलपुथल भयो, त्यसले गर्दाखेरि यहाँ टुरिज्म एकदमै ठिक हिसाबले चल्न सकेको छैन र अब यसलाई चाहिँ स्टेबल गर्ने टुरिज्म एकदमै राम्रो प्रकारले शान्ति हामी एकदम कायम गर्ने र होटेलमा नम्बर अफ रुम जो छ शालिनी जति अब हाम्रो रुम बिक्री हुँदै थियो त्योभन्दा धेरै बढोत्तरी गरेर कमसेकम सालमा फुल अकुपेन्सी 200-250 रुमसम्म हामी गरेर लाने र यसको प्रमोसनको लागि जति पनि यहाँको होमस्टे ट्राभल एजेन्ट चाहे होटेलहरू छ यो बाहिर पनि हामी देश विदेशमा प्रमोसनको लागि यो दायित्व हामी यहाँको लोकल सेल्फ गभर्मेन्ट स्टेट गभर्मेन्ट सेन्ट्रल गभर्मेन्टसँग मिलेर हामीले गर्ने र बाहिरको एजेन्सीलाई ल्याएर पनि यहाँको जम्मै यहाँनिर हामी मार्केटिङ गर्ने एक्जिबिसनहरू गराउने चाहिँ हामीले उद्देश्य लिएर चाहिँ यो काम गर्दैछौँ।